अब लोकतन्त्र आएपछि आर्थिक रूपान्तरको जुन चुनौती छ, जुन गणेश मानजीले हामीलाई भन्नुभएको छ, आर्थिक क्रान्ति, आर्थिक परिवर्तन, आम जनतालाई आर्थिक समृद्धिको पहुँचमा पुर्याउनु जुन अभियान छ, पहिला त समृद्धि नै सिर्जना गर्नु। समृद्धि बिनाको वितरण, गरिबीको वितरण हुन्छ, त्यो बिपी कोइरालाले पनि भन्नुभएको। त्यस कारण यो समृद्धि सृजना गर्ने अभियानमा हामी सबै मिलेर लाग्नुपर्दछ र एउटा सकारात्मक माहौल देशमा अब केही हुन्छ, अब आर्थिक परिवर्तन हुन्छ, लगानी गरौँ, आर्थिक गतिविधिमा संलग्न हौँ, देशमा विदेशमा भएका नेपालीहरू आर्थिक रूपान्तरणमा संलग्न हौँ भन्ने अभियानलाई पूर्ण आत्मविश्वासका साथ हामीले अगाडि बढाउनुपर्छ र सरकारमा पार्टीको तर्फबाट रहेको प्रतिनिधिको हैसियतले समग्र सरकारको तर्फबाट हामी सुशासन र लोकतान्त्रिक मूल्य र मान्यतालाई स्थापना गर्न, घनीभूत गर्न र गणेश मानसिंह जस्तो महान नेताले जुन हामीलाई पथ प्रदर्शन गर्नुभएको छ त्यो बाटोमा लागिरहन यो सरकार प्रतिबद्ध छ।